तर मैले के अपेक्षा गरेको थिएँ भने भिराजीले सायद यो चलचित्रमा चाहिँ नि आफ्नो छोरा बनाएर मलाई खेलाउनुहुन्छ कि भन्ने ठुलो आशा थियो। सहयात्री नभए तापनि दोस्ती त भइसक्यो नि हाम्रो होइन, तर मधु हात्तिनु पर्दैन, यो हाम्रो एकदमै पवित्र दोस्ती हो होइन। बरु एक डजन गरेपछि यसो ट्रेजेडीतिर सोच्नु होला है। उहाँसँग मात्रै काम गर्दा मलाई एकदमै सहज लाग्छ। मुस्कुराउने सल्लाह त म सबैलाई दिन्छु नि, म पनि मुस्कुराएरै भेट्छु उहाँलाई होइन। यो अलिअलि दारी पालेको पनि नर्सिङमाकै लागि हो, यो सम्पूर्ण केटअप त होइन, अलि गर्नु बाँकी नै छ, तर अलिअलि यो दारी चाहिँ त्यसैको लागि हो, त्यसको त्यो चलचित्रको केही हिस्साको लागि हो। मेरो सौभाग्य हो कि दुईवटा गीत त म आफैले गाएको गीत पनि उहाँले चाहिँ निर्देशन गर्नुभएको थियो। त्यसमा चाहिँ उहाँले धेरै नृत्य पनि गर्नुभएको छ। त्यो बेलादेखि नै चाहिँ हामी हिसाबले सहयात्री हुँदै आइरहेका छौँ, र पछिल्लो समयमा उहाँले चाहिँ मसँग म्युजिक भिडियो गर्नुभयो, र सायद तपाईँ नै म्युजिक भिडियोको त तपाईँ नै डाइरेक्टर हो। जसरी उहाँ करुणराजीसँग चाहिँ मैले चारवटा लगातार गरेँ, तपाईँसँग पनि अत्याधिक गरेको म्युजिक भिडियो त तपाईँ नै हो होइन। देवेन्द्र पाण्डेजीसँग पनि मैले धेरै म्युजिक भिडियो गरेँ, र सबभन्दा रोचक त के छ भने उहाँले हरेक म्युजिक भिडियोमा चाहिँ विभिन्न तरिकाले मलाई प्रस्तुत गर्नुभएको छ, र मेरो सौभाग्य हो कि दुईवटा गीत त म आफैले गाएको गीत पनि उहाँले चाहिँ निर्देशन गर्नुभयो। त्यो चाहिँ असाध्य रोचक, र त्यो गाउनुलाई पनि उहाँले नै प्रेरणा गर्नुभयो है। मेरो गाउने हिम्मत थिएन, उहाँ आफैले चाहिँ होइन दाइ गाएर एकचोटि हेर्नु न भनेर उहाँले नै चाहिँ मलाई प्रेरणा गर्नुभएको, र मैले गाउने आर्ट पनि गरेँ। त्यहाँ अत्यन्तै खुसी लाग्यो, भाग्यमानी रिलिज भएको छ। करुणा राईजीसँग मेरो पहिलो म्युजिक भिडियो दर्शकहरूले अत्याधिक रुचाइदिनु भएको थियो, धेरै हेर्नुभएको थियो। करुणा राईजीसँग अब अभिनय गर्दाखेरि एक किसिमको हाम्रो ट्युनिङ पनि मिल्छ, हाम्रो केमिस्ट्री पनि मिल्छ होइन। हामी एक हिसाबले अब सहयात्री नभए तापनि दोस्ती त भइसक्यो नि हाम्रो होइन, चिनाजान भयो, दोस्ती भयो, हुडबेट छ, तर मधु हात्तिनु पर्दैन, यो हाम्रो एकदमै पवित्र दोस्ती हो होइन। त्यस कारण अत्यन्त नै खुसी लाग्यो, थ्याङ्क यू सो मच। पाँचवटामा स्थगित नगर्नु होला, पाँचवटामा चाहिँ नबुझ्नु होला, बरु एक डजन गरेपछि यसो ट्रेजेडीतिर सोच्नु होला है। थ्याङ्क यू, मलाई आशा गर्छु कि यो भाग्यमानी म्युजिक भिडियोलाई दर्शकहरूले हेर्नुहुनेछ, मन पराउनुहुनेछ। उहाँले भने जस्तो अहिले हाम्रो संविधान दिवस चलिरहेको छ, संविधान दिवसको चाहिँ उपलक्ष्यमा यहाँ सबैलाई हार्दिक मङ्गलमा शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद आदरणीय महानायक राजेश हमालज्यूलाई यो म्युजिक भिडियोको मैले हुन्छु, र नेपाली चलचित्र क्षेत्रमा अहिले मैले भने जहाँ उहाँको पाइला देखिन्छ त्यो चिजले सफलता नै पाउँछ, चाहे चलचित्र होस् चाहे म्युजिक भिडियो होस्। अब चलचित्र क्षेत्रमा एउटा चलचित्र आउँदैछ उहाँको अभिनयमा लामो समयपछि, त्यस कारणले एउटा चलचित्र क्षेत्रमा फेरि एउटा अर्कै खालको उचाइ पाउनेछ, यो आशा पनि हामी गर्छौँ। र अब कार्यक्रमको अन्त्यमा केही मिडिया कर्मीहरूको प्रश्न उत्तर हामी लिन्छौँ, त्यसपछि हामी बिदा हुन्छौँ। र सुरुमा पनि भनेको थिएँ कि कार्यक्रम छोटो हुनेछ, किनकि धेरै लामो गर्नु राम्रो पनि हुन्छ, सबैको टाइम पाउँछ, किनकि साँझ बुझेसम्म मात्रै जानुपर्नेछ। कसैको प्रश्न उत्तर छ भने यतिखेर प्रश्न उत्तर सुरु गर्छ। हेरे भिराजी त मेरो मित्रै हुनुहुन्छ होइन, उहाँको शुभचिन्तक त म अवश्य पनि हो, तर मैले के अपेक्षा गरेको थिएँ भने भिराजीले सायद यो चलचित्रमा चाहिँ आफ्नो छोरा बनाएर मलाई खेलाउनुहुन्छ कि भन्ने ठुलो आशा थियो, तर उहाँले चाहिँ वास्तविक रूपमा आफ्नै छोरालाई खेलाइदिनु। तर म असाध्यै उत्साहित छु, किनकि यो नेपाली चलचित्रको लागि पहिलो अनुभव पनि हो, उहाँ र छोरा भिराजी आउनुभएको छ, त्यही कारण सम्पूर्ण टिमलाई म शुभकामना पनि दिन चाहन्छु। अवश्य पनि गरेँ, अब एक्सन फाइट भन्दा पनि के हुन्छ भने चलचित्र सम्पूर्ण आफैमा चाहिँ नि उत्कृष्ट हुनुपर्छ, राम्रो हुनुपर्छ, तब मात्र दर्शकको रुचिमा पर्छ होइन। अब चलचित्रको कथावस्तु, चलचित्रको निर्माण कुन खालले भएको छ, त्यसको प्रस्तुति सम्पूर्ण चलचित्रको कस्तो भएको छ, त्यो हेर्नु भएको छ। तर मलाई लाग्छ कि म लगायत दर्शकहरू चाहिँ उत्साहित नै हुनुहुन्छ।
प्रश्नको लागि धन्यवाद सर. भन्न सबै भन्नुपर्ने एउटा मिलाएर कविता ल अर्को बधाई छ गीतको लागि है. जसरी भाग्यमानी भनेर जुन टाइटल राखिएको छ है, सुरुमा चाहिँ महानायिका नै सोधिहाल्छु म है, आफूले आफूलाई कतिको भाग्यमानी मान्नुहुन्छ महानायक वाला टाइटलको कारणले गर्दा पनि? होइन, जीवनमा आफूलाई लकी त अवश्य पनि ठान्छु नि म होइन. नेपाली चलचित्र क्षेत्रमा यति लामो यात्रा तय गर्न पाएँ त्यो आफैमा, अब त्यो आफैमा एउटा सुखद पक्ष हो. करुणा रायजी जस्तो व्यक्तिले चाहिँ नि सुरु पहिलो म्युजिक भिडियो गर्ने क्रममा चाहिँ म एकदमै डराएको थिएँ. म डाँटी भन्नुपर्दा होइन, उहाँ जस्तो व्यक्तित्वसँग काम गर्न म सक्छु सक्दिनँ नै एक प्रकारको डर थियो मलाई होइन. एकदमै गाह्रो भएको थियो. कुनै ठाउँमा चाहिँ एकदमै होइन नजर जुधाउने सिनहरू पनि थियो. अब त्यो गर्दाखेरि म ढुकढुक भएर त्यो कता कता के होइन त्यति अब त्यस्तै भयो. तर त्यसपछि दोस्रो तेस्रो तेस्रो चौथो हुँदै अहिले त एकदमै सहज लाग्छ. उहाँसँग मात्रै काम गर्दा मलाई एकदमै सहज लाग्छ. त्यसैले आफूले आफूलाई म भाग्यमानी ठान्छु. त्यही भएर गीतको बोल पनि भाग्यमानी. धन्यवाद. होइन, भाग्यमानी त म अवश्य पनि छु नि. नेपाली चलचित्र क्षेत्रमा यत्रो लामो यात्रा तय गर्न पाएँ. सुरुवातमा गर्दाखेरि कहिलेसम्म जाने हो भन्ने थियो, यहाँसम्म आउनु पाउँदाखेरि अति नै भाग्यमानी कुरा हो. अनि त्यसमाथि करुणा रायजीहरू जस्तो चाहिँ मेरो कलाकारिताबाट प्रभावित भएर उहाँ जस्तो एउटा गायिकाले चाहिँ म्युजिक भिडियो मसँग गर्ने जमर्को राख्नुहुन्छ. त्यो पनि एउटा होइन, दुईवटा होइन, पाँचवटा म्युजिक भिडियो बनाउने जमर्को राख्नुहुन्छ. त्यसमा नै पनि म भाग्यमानी र सबैभन्दा भाग्यमानी त भाग्यमानी म्युजिक भिडियो गर्न पाएकोमा चाहिँ भाग्यमानी ठानेको छु. मैले आफूलाई देवेन्द्र पाण्डेजीसँग काम गर्न पाएकोमा पनि भाग्यमानी ठानेको छु. होइन, रुवाउने पक्षमा त म छँदै छैन होइन. मुस्कान त मान्छेले गरिरहनुपर्छ, त्यतिकै पनि मुस्काइरहनुपर्छ किनकि मुस्कानले मान्छेलाई एउटा सकारात्मक पक्षहरू चाहिँ उसको उजागर हुन्छ, सामनेवाला व्यक्तिलाई पनि एक किसिमको चाहिँ ऊर्जा आउँछ होइन. त्यस कारण मुस्कुराउने सल्लाह त म सबैलाई दिन्छु नि. करुणा रायजी पनि जब जब हामीहरू दुईजना भेट्छौँ तब उहाँ मुस्कुराएरै पहिला आउनुहुन्छ, म पनि मुस्कुराएरै भेट्छु उहाँलाई होइन. मुस्कुराउनु त पर्छ, स्माइल त एकदमै नेसेसरी हो मान्छेको जीवनमा. आशा त गर्न पाइयो नि होइन, आशा त अवश्य पनि गर्न पायो. आशावादी त म अवश्य पनि छु. भोलि गएर दर्शकहरूले कसरी लिनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर म चाहिँ असाध्यै आशावादी छु. एउटा लामो समयपछि, 7 वर्षको समयपछि एउटा नयाँ चलचित्र गर्ने जमर्को गर्दैछु. त्यो पनि एकदम दैलोमै आइसक्यो सुटिङ. अर्को मेरो विचारमा 5-7 दिनमा हामीले त्यसको छाङ्किन प्रारम्भ गर्छौँ. यो अलिअलि दारी पालेको पनि नर्सिङमाकै लागि हो, यो सम्पूर्ण गेटअप त होइन, अलि गर्न बाँकी नै छ. तर अलिअलि यो दाढी चाहिँ त्यसैको लागि हो, त्यसको त्यो चलचित्रको केही हिस्साको लागि हो. त्यसैले उत्साहित म साथै छु.
तर कता कता अब एउटा अन्तराल पछि आउँदैछु, त्यो हिसाबमा चाहिँ आफूलाई फेरि एउटा नयाँ चिजको सुरुवात गरेको जस्तो चाहिँ महसुस भएको छ। यस्तो लागिरहेको छैन कि अब 30 वर्ष चलचित्रमै काम गरेको हो, त्यसमा अब अर्को एउटा चलचित्रमा काम गर्दैछु भन्ने जस्तो भावना नभएर सायद पहिलो प्रोजेक्ट गर्न जाँदैछु कि म पनि अलि अब नयाँ नयाँ कलाकार हुँ कि भन्ने किसिमको चाहिँ भाव आइरहेको छ।